हेडर बन्ड, स्ट्रेचर बन्ड, इङ्ग्लिस बन्ड र फ्लेमिश बन्ड, यो चारवटा बन्डहरू हामीले कभर गरेको थियौँ है। रेकर्डिङ त स्टार्टै भएन। ल स्क्रिन सेयर भइरहेको छ, देखिरहनु भएको छ? म्याम। ल नेक्स्ट टाइप अफ बन्ड भनेको फेसिङ बन्ड हो। यो भनेको तपाईहरुको फेसिङ बन्डमा चाहिँ फेसिङ र ब्याकिङलाई ध्यानमा राखेर चाहिँ कन्स्ट्रक्ट गरिने खाले बन्ड हो। फेसिङ र ब्याकिङ भनेको याद छ? मैले लास्ट क्लासमा टर्म्सहरू यो दुईटा टर्म्सहरू सम्झाएको थिएँ। फेस र ब्याक भनेको के हो? एउटा भित्तालाई बाहिरबाटै हेर्यो, एक्सटर्नल फेस of the wall is known as facing and internal face of the wall is known as backing, हैन त? ल त्यसैलाई ध्यानमा राखेर चाहिँ हामीले यो बन्ड कन्स्ट्रक्ट गर्यो भने चाहिँ त्यसलाई फेसिङ बन्ड भनिन्छ। द अरेन्जमेन्ट अफ ब्रिक्स इज अडप्टेड फर थिक वाल्स, यो चाहिँ थिक वाल्सहरुको लागि युज हुने टाइपको बन्ड हो। वेयर फेसिङ एन्ड ब्याकिङ आर टु बी कन्स्ट्रक्टेड विथ ब्रिक्स अफ डिफरेन्ट थिकनेसेस। भनेपछि हामीले स्ट्रेचर र हेडर दुईटै टाइपको दुईटै साइड्सहरूलाई युज गरेर चाहिँ यो फेसिङ बन्ड युज गर्छ। अब हेर्नुहोस् त, फिगरमै हेर्नुहोस्, सबसे पहिला यहाँ हेडर छ। यो चाहिँ खिचेको एङ्गल त्यस्तो छ कि सबसे पहिला हेडर आएको छ, तर हामीले जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ स्ट्रेचरबाट स्टार्ट गरिन्छ। 5 वटा स्ट्रेचरको लेयर जान्छ, 1 2 3 4 5, 5 वटा स्ट्रेचरको कोर्स जान्छ। त्यसपछि 6th कोर्स चाहिँ हाम्रो हेडरको हुन्छ। त्यसपछि 5 वटा स्ट्रेचरको कोर्स अनि 6th हेडरको कोर्स हुन्छ है। यो फेसिङ बन्डमा चाहिँ 5 कन्जिक्युटिभ स्ट्रेचर कोर्सेस पछि चाहिँ 6th हेडरको कोर्स चाहिँ ले गरिन्छ। Since the number of joint in this backing and facing differs greatly, the load distribution is uneven. Uneven load distribution हुन्छ यसमा चाहिँ। This may sometimes lead to unequal settlement of the wall. Unequal load distribution भएको कारणले चाहिँ unequal settlement हुन सक्छ भनेर भनेको छ। ल नेक्स्ट टाइप अफ बन्ड इङ्ग्लिस क्रस बन्ड। यो भनेको हाम्रो इङ्ग्लिस बन्ड जस्तै हो। इङ्ग्लिस बन्डमा नि के थियो, एउटा लेयर एउटा कोर्स स्ट्रेचरको एउटा कोर्स हेडरको थियो, त्यही नै हो इङ्ग्लिस क्रस बन्ड भनेको पनि। मोडिफाइड इङ्ग्लिस बन्डलाई नै इङ्ग्लिस क्रस बन्ड भनिन्छ। यो चाहिँ अलिकति मोर प्लिजिङ अपियरेन्सको लागि चाहिँ हामीले इङ्ग्लिस क्रस बन्ड युज गरिन्छ। फर्स्ट लेयर इज स्ट्रेचरको, त्यसपछि हेडरको। टु अभोइड भर्टिकल कन्टिन्युस भर्टिकल जोइन्ट्स हामीले एउटा क्विन क्लोजर एड गरेको छ हेडरको लेयरमा। त्यसपछि फेरि हामीले के गरेको छ, स्ट्रेचरको कोर्स एड गरेको छ। अनि त्यो स्ट्रेचरको कोर्समा चाहिँ हामीले सेकेन्ड ब्रिक चाहिँ स्ट्रेचर नराखिकन हामीले एउटा हेडर राखेको छ। यही हो डिफरेन्स। जुन हाम्रो थर्ड कोर्स छ, थर्ड कोर्समा चाहिँ हामीले स्ट्रेचर पछि एउटा हेडर राखेको छ अनि त्यसपछि चाहिँ स्ट्रेचर राखेको छ है। इङ्ग्लिस बन्डमा चाहिँ हामीले स्ट्रेचर हेडर राखेको हुन्छ कोर्स वाइज। इङ्ग्लिस क्रस बन्डमा चाहिँ हाम्रो जुन यो थर्ड लेयर छ स्ट्रेचरको, त्यसमा चाहिँ हामीले के गर्छौँ, एउटा हेडर चाहिँ एडिसनल एड गरेको छ। यो चाहिँ एउटा प्लिजिङ अपियरेन्स होस्, एउटा अपियरेन्स इम्प्रुभमेन्टको लागि मात्र हामीले यो चिज एड गरेको हो यसमा है। This is a modification of English bond used to improve the appearance of the wall. Alternate courses of header and stretcher are provided.
हेर्नुस् अल्टरनेट कोर्स छ हेडर र स्ट्रेचरको एउटा मात्र के चीज एडेड छ भनेपछि एउटा यो हेडर चाहिँ स्ट्रेचरको कोर्समा एड गरिएको छ क्वीन क्लोजर इज प्रोवाइडेड नेक्स्ट टु क्योन हेडर त्यो भर्टिकल कन्टिन्युअस जोइन्ट अभोइड गर्नको लागि हामीले यहाँ क्वीन क्लोजर एड गरेको हो हेडर इज इन्ट्रोड्युस नेक्स्ट टु क्वीन स्ट्रेचर इन एभ्री अल्टरनेट स्ट्रेचर कोर्स त्यही हो अल्टरनेट स्ट्रेचर कोर्समा चाहिँ हामीले एउटा हेडरलाई इन्ट्रोड्युस गरिएको छ यो फर्स्ट भनेको यो ड्राइङ भनेको एलिभेसन भयो सिधा अगाडि उभिएर हेर्दाखेरि हाम्रो यो वल कस्तो देखिन्छ त्यो देखाइएको छ यो फर्स्ट प्लान भनेको हाम्रो सेकेन्ड फोर्थ र सिक्स्थ कोर्सको हो सेकेन्ड फोर्थ सिक्स्थ यो सबै कोर्सहरू सेम छन् यो हेडरको कोर्सहरू त्यसको प्लान हो एउटा हेडर क्वीन क्लोजर हेडर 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 एन्डमा गएपछि एउटा क्वीन क्लोजर अनि लास्टमा फेरि एउटा हेडर त्यसपछि यो प्लान भनेको हाम्रो स्ट्रेचरको हो भनेपछि फर्स्ट फिफ्थ नाइन्थ 11th कोर्सको चाहिँ यो प्लान भयो जसमा हामीले स्ट्रेचरहरू मात्र ले गरिएको छ त्यसपछि यो लास्ट प्लान भनेको हाम्रो थर्ड सेभेन्थ जुन हाम्रो अल्टरनेट कोर्स अफ स्ट्रेचर छ मतलब अल्टरनेट कोर्स अफ स्ट्रेचर जसमा हामीले हेडर एड गरेको छ त्यसको चाहिँ प्लान हो स्ट्रेचर हेडर स्ट्रेचर स्ट्रेचर त्यही देखाइएको छ स्ट्रेचर छ यहाँ हेडर छ एउटा त्यसपछि स्ट्रेचरहरू राखिएको छ थर्ड सेभेन्थ 11th त्यसरी यो प्लान देखाइएको छ यसमा है बुझिरहेको स्लाइड देखिरहेको छ नेक्स्ट brick on edge bond it is also known as silver lock bond or soldier bond it is similar to English cross bond not English bond English cross bond right but stretcher cross does not have a header after stretcher cleon this type of bond is weak in strength and is but is more economical it is used as garden wall and compound wall यो भनेको चाहिँ हाम्रो जुन कम्पाउन्ड वल हामीले बाउन्ड्री वल बनाउँछौँ त्यसमा युज हुने टाइपको बन्ड हो यो भनेको हाम्रो इङ्ग्लिस क्रस बन्ड जस्तै हो तर हामीले जुन अल्टरनेट स्ट्रेचर कोर्समा हामीले त्यो हेडर राख्थ्यौँ त्यो चाहिँ राख्दैनौँ यसमा so we can say it is similar to English bond डिफरेन्स के हो यसमा चाहिँ हामीले फर्स्ट लेयर चाहिँ हाम्रो हेडरको हुन्छ सेकेन्डमा स्ट्रेचर हेडर स्ट्रेचर इङ्ग्लिसमा के हुन्छ स्ट्रेचर हेडर यही हो डिफरेन्स चाहिँ यो चाहिँ विक हुन्छ स्ट्रेन्थमा नेक्स्ट Dutch bond is another modified form of English bond and consists of alternate courses of header and stretcher. Similar to English bond, यसमा पनि अलिकति मात्र एउटा दुईटा इट्टाको डिफरेन्स छ त्यो इट्टाको डिफरेन्स केमा छ भनेपछि यहाँ चाहिँ हामीले हेडरको कोर्स भयो स्ट्रेचरको कोर्समा चाहिँ हामीले के गर्छौँ जुन भर्टिकल कन्टिन्युटी ब्रेक गर्नु छ त्यसको लागि चाहिँ 3/4 ब्रिक प्याड अनि एउटा हेडर इन्ट्रोड्युस गरेको छ कर्नरमा त्यसपछि चाहिँ हामीले स्ट्रेचरले गरेको छ फिगरमा हेर्नुहोस् है फर्स्ट कोर्स चाहिँ हेडरको छ सेकेन्ड कोर्समा चाहिँ 3/4 ब्रिक प्याड राखेको छ कर्नरमा त्यसपछि एउटा हेडर इन्ट्रोड्युस गराएको छ अनि त्यसपछि चाहिँ हामीले स्ट्रेचरहरू राखेको छ थर्ड कोर्स फेरि हेडरको मात्र छ फोर्थ कोर्स जुन स्ट्रेचरको हुनु थियो त्यसमा चाहिँ फेरि कर्नरमा 3/4 ब्रिक प्याड अनि हेडर त्यसपछि बल्ल स्ट्रेचरहरू राखिएको छ दुईटै कर्नर्समा है
In this bond, the corners of the wall are strengthened by adding 3/4 bats as quern for every stretcher course. For vertical joints continuity, every stretcher course starts with a header placed next to the 3/4 brick quern. बुझिरहनु भएको छ? अब यो एलिभेसन्सहरु चाहिँ तपाईहरुले याद गर्नुपर्छ है। यो एलिभेसनै हो मेन, यो फिगरै हो मेन भनेको। यो फिगर याद भयो भने यो तपाईलाई यो सबै के रट्नै पर्दैन। यो फिगर बनाइदियो, यही चीज लेखिदियो। अनि अब क्वेशन आयो तपाईलाई, व्हाट आर द डिफरेंट टाइप्स अफ ब्रिक मेसनरी बन्ड्स भनेर आइदियो भने तपाईले यो लेख्नु पर्यो। अब डच बन्ड लेख्नु पर्यो, लेखिसकेपछि यो यसको डिस्क्रिप्सन लेख्नु पर्यो अनि यो फिगर बनाउनु पर्यो। यो फिगर बनाउनु भएन भने तपाईले फुल मार्क्स पाउनु हुँदैन। त्यही भएर फिगर चाहिँ बनाउनै पर्छ। चाहे तपाईले प्लान नबनाउनुस् इच कोर्सको, एलिभेसन चाहिँ मिनिमम बनाउनै पर्छ है। हेलो, बुझिरहनु भएको छ? हेलो, हेलो, हाँ मैम। नेक्स्ट र्याङ्किङ बन्ड। र्याङ्किङ बन्ड भनेको चाहिँ हाम्रो मेनली एस्थेटिक पर्पसेसको लागि युज हुने बन्ड हो। यस्तो टाइपको तपाईहरुले देख्नु भएको होला भित्तामा, एस्थेटिक पर्पसेसको लागि युज हुन्छ अनि पेभमेन्ट्सहरुमा पनि युज हुन्छ। डायगोनल अनि this bond is used in thick walls. The bond bricks are kept in an inclination to the direction of the wall. Due to this, the longitudinal stability of the thick wall built in is English bond is increased. Ranking or inclination should be in opposite direction in alternate courses of rank. Ranking bond is not provided in successive courses. It is provided at a regular interval of 4 to 8 courses. यसको मतलब यो हो कि यति प्रोवाइड गर्यो, यसपछि हेडरको एउटा लाइन कोर्स प्रोवाइड गर्यो, त्यसपछि अर्को प्रोवाइड गर्यो। कन्टिन्युटीमा यो पुरैको पुरा 7 फिटको भित्तामा एकैचोटि यो र्याङ्किङ बन्ड चाहिँ प्रोवाइड गर्न मिल्दैन। बीचमा इन्टरभल एउटा हेडरको इन्टरभल दिनै पर्छ है। Ranking course is generally provided between two stretcher courses of the wall having thickness equal to even multiple of half bricks to make the bond more effective. यो र्याङ्किङ बन्ड भनेको दुईटा टाइपको हुन्छ, डायगोनल अनि हेरिङ बोन बन्ड। डायगोनल भनेको एउटै डाइरेक्सनमा यसरी डायगोनली यो ब्रिक्सहरूलाई प्लेस गर्यो भने डायगोनल बन्ड भयो। अनि हेरिङ बोन बन्ड भनेको चाहिँ यसरी यो भी शेपमा दुईटा डाइरेक्सनमा हामीले ब्रिक्सहरूलाई ले गर्यो भने हेरिङ बोन बन्ड हुन्छ। यो टाइपको प्लेसमेन्ट तपाईहरुले अब भक्तपुर घुम्न जानु भएको छ, भक्तपुर दरबार स्क्वायर भने त्यहाँ भुइँमा इट्टा छापिएको छ, त्यहाँ देख्नु भएको छ होला। नत्र भए पुरानो पुरानो घरहरू, चाइनिज इट्टाले बनाएको घरहरूमा पनि मान्छेहरूले पहिला पहिला बनाउँथे। लोड बेरिङ हाउसेसमा पनि यो राम्रो देखियोस् भनेर डायगोनल बन्ड नत्र भए हेरिङ बोन
बन्डको उनीहरूले भित्तामा युज गर्थे आफ्नो zigzag bond similar to diagonal and herringbone bond यो पनि एस्थेटिक पर्पसेसको लागि युज हुने बन्ड हो यसमा चाहिँ हाम्रो यस्तो फ्यासनमा ब्रिक्सले गरिन्छ मोर सिमिलर टु हेरिङबोन बन्ड के अरे डायगोनल भन्दा पनि किनकि यो यसरी दुईटै डाइरेक्सनमा गइरहेको छ एउटा एरोको जस्तै bricks are laid in zigzag fashion. This bond is used for making ornamental panels in the brick flooring or walls. Okay. Garden wall bond. This type of bond is used for construction of garden walls, boundary walls or compound walls. Thickness of the wall is 1 brick thick and height does not exceed more than 2 meter. यो भनेको चाहिँ हाम्रो बाउन्ड्री वाल को लागि युज हुने बन्डहरु मात्र हो यो तीनटा टाइपको हुन्छ गार्डन वाल इंग्लिश फ्लेमिश अनि मङ्क बन्ड यो भनेको हाम्रो 2 मिटर भन्दा बढीको हुँदैन बनाउनु हुँदैन अनि लले पनि हाम्रो यो 2 मिटर भन्दा बढीको बनाउन दिदैन अब पहिला 2 मिटर थियो अहिले त हाम्रो 1.5 मिटर भन्दा ठूलो पनि बाउन्ड्री वाल बनाउनु हुँदैन after the 2015 earthquake. This bond is not as strong as English bond but is more attractive. Thickness पनि यसको कम हुन्छ. It is sometimes used in construction of outer leaves of cavity walls. Cavity wall बनाइसकेपछि हाम्रो जुन त्यो इनर नत्र भए एक्सटर्नल क्याभिटी लाई बचाउनको लागि हामीले त्यो नन लोड बेयरिङ वाल ब्रिक वाल बनाउँछौं त्यसमा पनि हामीले यो गार्डन वाल बन्ड युज गर्न सकिन्छ ल गार्डन वाल इंग्लिश बन्ड in this bond header course is provided only after 3 to 5 stretcher courses अब यो फिगर हेर्नुस् हेडर बन्ड हेडर कोर्स छ 1 2 3 4 5 पाँचवटा स्ट्रेचर कोर्स पछि बल्ल एउटा हेडर कोर्स छ है अब भर्टिकल कन्टिन्युटी नहोस् त्यसको लागि चाहिँ के गरेको छ हेडर स्ट्रेचर कर्नरमा चाहिँ हेडर स्ट्रेचर राखिएको छ तर भित्रको कम्पोनेन्ट भित्रको युनिट चाहिँ स्ट्रेचरै राखिएको छ यसमा है अनि इच हेडर कोर्समा चाहिँ एउटा क्वीन क्लोजर एड गरिएको छ भर्टिकल कन्टिन्युटीलाई अभोइड गर्नको लागि त्यही लेखेको छ यहाँ पनि इन इच हेडर कोर्स अ क्वीन हेडर इज provided to provide necessary lap. In each stretcher course, header queen is provided in alternate course. Queen closure. Next, garden wall Flemish bond. In this bond, each course contains one header after 2 to 3 stretcher. 1 2 3 तीनटा स्ट्रेचर पछि एउटा हेडर यहाँ पनि हेर्नुस् हेडरको कोर्समा हेडर 3/4 बिग ब्याट हेडर 1 2 3 स्ट्रेचर तीनटा त्यसपछि फेरि हेडर सिमिलर टु फ्लेमिश बन्ड यहाँ पनि फ्लेमिश बन्डमा के हुन्थ्यो एउटा सिंगल युनिट स्ट्रेचरको त्यसपछि हेडरको युनिट स्ट्रेचरको हेडरको युनिट यसमा चाहिँ के तीनटा स्ट्रेचर पछि एउटा हेडर तीनटा स्ट्रेचर पछि एउटा हेडर है अनि सेकेन्ड लेयरमा भर्टिकल कन्टिन्युटी ब्रेक गर्नको लागि चाहिँ हामीले यहाँ 3/4 बिग ब्याट र हेडरलाई इन्ट्रोड्युस गरेको छ इन द कर्नर It is also known as Scotch bond or Sussex bond. Right?
यो सबै भनेको हाम्रो बाउन्ड्री वलको लागि युज हुने बन्ड हो। नेक्स्ट, गार्डन वल, मङ्क पन्ड। इच कोर्स कन्टेन हेडर आफ्टर 2 सक्सेसिभ स्ट्रेचर। दुईटा स्ट्रेचर पछि एउटा हेडर एड भएको छ अनि इच अल्टरनेट कोर्समा चाहिँ एउटा 3/4 ब्रिक प्याड एड गरिएको छ फर स्ट्रेन्थ एन्ड डिस्कन्टिन्युटी अफ भर्टिकल जोइन्ट। है, दुईटा स्ट्रेचर छ एउटा हेडर, दुईटा स्ट्रेचर छ एउटा हेडर, हेडर 3/4 ब्रिक प्याड, स्ट्रेचर स्ट्रेचर हेडर, स्ट्रेचर स्ट्रेचर फेरि हेडर आउँछ, स्ट्रेचर स्ट्रेचर हेडर, स्ट्रेचर स्ट्रेचर हेडर कन्टिन्युस। अनि यो फोर्थ लेयर भनेको फेरि सेकेन्ड कोर्स जस्तै। बुझिरहनु भएको छ? हजुर म्याम। नेक्स्ट, ऱ्याट ट्र्याप बन्ड। ऱ्याट ट्र्याप बन्ड भनेको हाम्रो फ्लेमिस बन्ड जस्तै हो, तर फ्लेमिस बन्ड चाहिँ हामीले के गर्थ्यौँ, अकर्डिङ टु दि विथ र लेन्थ हामीले त्यसलाई प्लेस गर्थ्यौँ भने हामीले ऱ्याट ट्र्याप बन्डमा चाहिँ अकर्डिङ टु दि लेन्थ एन्ड थिकनेस एजमा चाहिँ त्यसलाई राख्छौँ हामीले है। अनि हामीले यसरी एउटा क्याभिटी प्रड्युस गर्छौँ। यसरी यो क्याभिटी हामीले यहाँ प्रड्युस गरेको मतलब के भयो त, यहाँ एउटा खाली ठाउँ प्रड्युस गरेर चाहिँ यसलाई त हामीले के गर्छौँ त, थर्मल इन्सुलेसन प्रोभाइड गर्छौँ हाम्रो बिल्डिङमा है। यो फिगर भनेको हाम्रो ऱ्याट ट्र्याप बन्डको हो। अनि यहाँ यसरी चाहिँ यहाँ एउटा भोइड क्रिएट गरेर चाहिँ हामीले हाम्रो बिल्डिङमा थर्मल इन्सुलेसन क्रिएट गर्छौँ। This bond gives the same appearance as Flemish bond, but all of the bricks are laid on their edges instead of beds. अब यो हेर्नुहोस्, फ्लेमिश बन्डमा लेन्थ र ब्रेथको अकर्डिङ, यसको प्लानको अकर्डिङ यसलाई ले गरेको छ। यसमा चाहिँ यसको हाइटको, यसको एजको अकर्डिङ यसलाई ले गरिएको छ हैन। अब यसलाई हेर्यो भने फ्लेमिश बन्डमा के छ, स्ट्रेचर हेडर छ नि, यसमा पनि त्यस्तै देखिन्छ, स्ट्रेचर हेडरै देखिन्छ, तर अकर्डिङ टु द यसको हाइट, अकर्डिङ टु यसको एज चाहिँ हेडर स्ट्रेचर देखिन्छ है। दिस बन्ड युजेस लेस नम्बर अफ ब्रिक्स। किन लेस नम्बर अफ ब्रिक्स युज हुने भयो, किनकि फ्लेमिश बन्ड भन्दा यसले डबल द हाइट अचिभ गर्ने भयो नि त हैन। कुनै पनि बन्ड भन्दा यसले ट्वाइस हाइट, एकैचोटि एउटै लेयरमा यसको डबल हाइट यसले अचिभ गर्ने भयो, त्यही भएर लेस नम्बर अफ ब्रिक्स चाहिँ यसले युज गर्छ as compared to other types of bonds. It also provides thermal insulation due to the presence of void in between. यही हो ऱ्याट ट्र्याप बन्ड। I think this is the end of brick bonds. ब्रिक बन्ड्सको टाइप्स अफ ब्रिक बन्ड्स यही हो, 12वटा। यति नै छन्। नेक्स्ट टपिकमा आउँ, जनरल प्रिन्सिपल्स अफ ब्रिक मेसनरी। अब ब्रिक मेसनरी बनाउँदाखेरि पनि हामीले के चिजहरू याद राख्नुपर्छ त्यो कुराहरू यहाँ लिस्ट डाउन गरिएको छन्। सबसे पहिला त हाम्रो मटेरियल स्पेसिफिकेसन्स, मटेरियलको प्रपर्टी हैन, त्यो मेन पोइन्ट हो, त्यही लेखिएको छ। सबसे पहिला ब्रिक स्पेसिफिकेसन भनेर लेखेको छ, द ब्रिक्स युज शुड बी हार्ड, वेल बर्न्ड विथ युनिफर्म साइज, सेप एन्ड कलर। यो त थाहा भएकै कुरा हो, हाम्रो ब्रिक राम्रो हुनु पर्यो, युनिफर्म सेप साइजको हुनु पर्यो, कलर राम्रो हुनु पर्यो, ब्रिक रेड। अनि हामीले ह्यामरले
त्यसलाई हान्दाखेरि एउटा मेटालिक साउन्ड प्रड्युस हुनु पर्यो। यो सबै हामीले मटेरियलमा परिसकेको छौँ हैन। हामीले वाटर एब्जर्ब गर्न 24 आवर्स पानीमा सबमर्ज गर्दाखेरि पानी एब्जर्ब गर्नु भएन, त्यसले धेरै 5% कति पर्सेन्ट एब्जर्ब गर्नुपर्छ फर्स्ट क्लास ब्रिकले? याद छ कसैलाई? 20%. ब्रिक शुड बी अनि यही सब भयो प्रपर्टिज हैन। अनि ब्रिक शुड बी सोक्ड इन वाटर फर एटलिस्ट 1 आवर बिफोर युजिङ इन मेसनरी। यो कुरा किन गर्नुपर्छ? मेसनरी वर्कमा हामीले त्यो ब्रिक ले गर्नुभन्दा 1 घन्टा अगाडिसम्म हामीले किन पानीमा सबमर्ज गर्नुपर्छ? पहिलो कुरा त त्यो ब्रिकमा फाइन पार्टिकल्सहरू हुनसक्छ हैन, जसले गर्दाखेरि हाम्रो मोटार फोर हुनसक्छ, जसले गर्दाखेरि राम्रो बन्डिङ नहुन सक्ला। त्यो भएर दोस्रो ब्रिकले पनि अब फर्स्ट क्लास ब्रिक भए पनि अलिअलि पानी त अब्जर्ब गर्छ नि हैन। अनि हाम्रो मोटारमा त पानी हुन्छ। मोटार भनेको के हो? स्यान्ड, सिमेन्ट र वाटरै हो। त्यो हाम्रो मोटारबाट पानी अब्जर्ब नगरोस्, त्यही भएर चाहिँ हामीले त्यो 1 घन्टा पहिला चाहिँ हामीले ब्रिकलाई सोक गरेर राख्नुपर्छ वाटरमा। Brick not to be soaked in water if mud mortar or flat lime mortar is used. अब मड मोटार र फ्ल्याट लाइम मोटार युज गर्दाखेरि चाहिँ सोक गरेर नराख्ने। किन नराख्ने? ताकि ब्रिक र त्यो मड मोटार चाहिँ एउटै युनिट, सिंगल युनिट फर्मेसन होस् भनेर चाहिँ मड मोटार युज गरे बेलामा चाहिँ हामीले त्यो पानीमा सोक गरेर राख्दैनौँ। तर हामीले नर्मल जुन हाम्रो सिमेन्ट मोटार छ त्यो युज गर्दाखेरि चाहिँ हामीले 1 घन्टा अगाडि पानीमा सोक गरेर राख्नुपर्छ है। ल, सेकेन्ड पोइन्ट, प्रपर बन्ड शुड बी फर्म such that no continuous vertical joint should be allowed to be developed anywhere है। अब vertical joint, continuous vertical joint भन्यो भने के भयो? त्यो सबसे weakest plane क्रिएट हुन्छ। त्यही भएर vertical joints should not be allowed to be developed anywhere in the wall. Third point, mortar use should be as per the specifications. जे पनि स्पेसिफिकेशन्स हुन्छ हाम्रो 1:2:4 को मोटार बनाउने, सरी त्यो त कङ्क्रिटको भयो, 1:2 1:3 कतिको हो मोटार त्यो बनाउने, कति ग्रेडको सिमेन्ट हामीले युज गर्ने हो, त्यो सबै हामीले ध्यानमा राखिकन हामीले मोटार बनाउनु पर्छ। Bricks should be laid on their beds. Mortar should completely cover the bed. अब बेड भनेको कुन हो त? कुन साइड हो? जुन पट्टि चाहिँ त्यो इन्डेन्टेसन हुँदैन, जुन पट्टि त्यो फ्रग हुँदैन, त्यो भनेको बेड हो। जुन चाहिँ सम्मो पार्ट हुन्छ ब्रिकको त्यो चाहिँ हामीले भुइँमा राख्नुपर्छ। त्यो चाहिँ हामीले ठ्याक्राको मोटारमाथि राख्ने भनेको त्यो भाग हो है। फ्रग अफ ब्रिक शुड बी केप्ट अपवर्ड। जुन त्यो इन्डेन्टेसन हुन्छ नि, जुन त्यो जसमा चाहिँ हामीले त्यो इट्टाको कम्पनीको नाम लेखेको हुन्छ या लोगो हुन्छ हैन, त्यो फ्रग बिट इन्डेन्टेसन, त्यो पार्ट चाहिँ माथिपट्टि हुनुपर्छ है। त्यो माथिपट्टि किन हुनुपर्छ? ताकि त्यहाँ पनि हामीले मोटार राखोस् अनि राम्ररी त्यो एउटा लक जस्तो क्रिएट गरोस् त्यो मोटार र त्यो ब्रिकले। Thickness of joint should not be more than 12.5 mm. त्यो जुन हाम्रो मोटारको थिकनेस छ त्यो चाहिँ 12.5 mm भन्दा बढी हुनु भएन। यसको मतलब त्यो 6 पोइन्टको। ल, the vertical faces should be checked by means of plumb bob and inclined surface if any should be checked by means of wooden template. plumb bob को हेल्पले चाहिँ हामीले vertical फेसेस चेक गर्छौं अनि इन्क्लाइन्ड सर्फेस चाहिँ हामीले वुडन टेम्प्लेटको हेल्पले चेक गर्छौं। एट प्लिन्थ, विन्डो सिल, फ्लोर, roof level and at top of the parapet wall the brick course should be laid with brick on edge. अब यो चाहिँ parapet wall हरु चाहिँ हामीले brick on edge
राखेर चाहिँ हामीले ब्रिक बन्डिङ ब्रिक मेसनरी बनाउँछौँ है. Where cross wall is to be inserted later, steps or toothing should be provided during construction. अब पछि गएर फेरि कन्स्ट्रक्सन गर्नु छ भने चाहिँ प्रपर टुथिङको लागि प्रपर कन्टिन्युटीको लागि टुथिङ दिनुपर्छ ताकि भविष्यमा गएर त्यहाँ प्रब्लम नहोस्. त्यही भएर राम्ररी त्यहाँ टुथिङ गरेर छोड्नुपर्छ हामीले त्यो भित्ता. Pier, counterforts, buttresses, etc. if to be constructed should be constructed along with masonry, the main walls maintaining proper bond between them. अब बट्रेस काउन्टरफोर्ट वाल्स या पियर्स पनि बनाउनु छ भने यो भनेको के सपोर्टिङ मेम्बर्सहरू हो नि, यिनीहरू पनि बनाउनु छ भने यो सबै मेसनरीसँगै कन्स्ट्रक्ट गर्नुपर्छ for proper bonding. All the iron fixtures, holdfasts of doors and windows should be embedded in cement mortar only. यो ढोका र झ्याल जुन पनि हामीले हाल्छौँ हैन घरमा. अब घरमा सबसे पहिला के गर्छौँ, यो ओपनिङ्सहरू ढोका र झ्याल हाल्नको लागि हामीले यतिकै त ढोका र झ्याल फिट गर्दैनौँ. हामीले के गर्छौँ, पहिला त्यो एउटा खाली भोइड छोड्छौँ. त्यो भोइडमा सबसे पहिला हामीले त्यो फ्रेम ढोका या झ्यालको फ्रेमलाई अट्याच गर्छौँ होल्डफास्टको हेल्पले हैन. अब यो होल्डफास्ट भनेको हामीले कहाँ अट्याच गर्छौँ त, हाम्रो यो होल्डफास्ट भन्ने चिज चाहिँ सिमेन्ट मोटारमा मात्र अट्याच गर्नुपर्छ. हामीले यो चाहिँ ब्रिकलाई चाहिँ कुनै पनि हालतमा ब्रिकलाई चाहिँ भाँचेर ब्रिकलाई चाहिँ फोडेर ब्रिकमा चाहिँ इम्बेड गर्नु हुँदैन है. ब्रिकलाई फोडेर इम्बेड गर्यो भने त्यो वलको स्ट्रक्चरल इन्टिग्रिटी विक हुन्छ. त्यही भएर चाहिँ हामीले सिमेन्ट मोटारमा चाहिँ यो होल्डफास्टहरूलाई इम्बेड गर्नुपर्छ है. त्यही भएर भन्छ नि कुनै पनि बिमहरूमा किल्ला ठोक्नु हुँदैन है, स्ट्रक्चरल इन्टिग्रिटी विक हुन्छ यिनीहरूले गर्दा. All the finished mortar walls should be cured for at least a week to 10 days. यो general principles अझ रहेछन्. 13th, in order to facilitate easy and adequate bonding for plastering or pointing to be done later, the facing mortar joint should be raised for a depth varying from 13 to 19 mm when mortar in the joint is still green. यो भने चाहिँ अब प्लास्टरिङ गर्नु छ या पोइन्टिङ गर्नु छ भने चाहिँ जबसम्म हाम्रो त्यो जोइन्ट्समा भएको मोटार पुरै तरहसँग सुकेको हुँदैन त्यति बेला हामीले गरिहाल्नुपर्छ ताकि त्यो हाम्रो भित्ताको मोटार अनि हाम्रो प्लास्टरको मोटार या फेरि पोइन्टिङ चाहिँ राम्ररी बन्ड होस् है. बुझिरहनु भएको छ नि, छिटो त भएन. The 14th point, when any new masonry wall is to be joined to an old wall, right angle bricks of alternate courses of new wall should be penetrated into the old wall by at least 1/4 of the brick. अब त्यही हो. अब कुनै पनि वालमा अब कन्टिन्युटी गर्नु छ, पुरानो वालमा अब कन्टिन्युटी गर्नु छ भने चाहिँ हरेक ब्रिकको 1/4 लेन्थ चाहिँ त्यहाँ भित्र हामीले इन्सर्ट गर्नुपर्छ त्यो पुरानो ब्रिकमा. नत्र भए नयाँ र पुरानो छुट्टिएर चाहिँ त्यो विक र स्ट्रङ स्ट्रक्चर हुन्छ अनि हाम्रो के भन्नु
अब विकर स्ट्रक्चरली त्यो अब भर्टिकल जोइन्ट बनेको जस्तै सिनेरियो क्रिएट हुन्छ। त्यही भएर चाहिँ हाम्रो त्यो बन्डिङ राम्रो होस्, त्यही भएर चाहिँ 1/4 भाग चाहिँ नयाँ ब्रिकको हाम्रो पुरानो ब्रिकमा इम्बेड हुनुपर्छ। For 15, for carrying out brickwork at higher level, single scaffolding should be adopted. Headers from the walls are removed to provide support for scaffolding. The removed headers are repacked later when scaffolding is removed. अब 1.5 मिटर भन्दा माथिको हामीले ब्रिकवर्क गर्नु छ भने चाहिँ हामीले स्क्याफोल्डिङ बनाएर हामीले एउटा प्लेसमेन्ट क्रिएट गर्छ, जहाँ चाहिँ हामीले मटेरियल पनि राख्न मिल्यो अनि मान्छेहरू पनि उभिएर चाहिँ राम्रोसित हामीले ब्रिकवर्क क्यारी आउट गर्न सकिन्छ। अनि त्यो स्क्याफोल्डिङलाई सपोर्ट गर्नको लागि चाहिँ हामीले त्यो भित्ताको चाहिँ जुन जुन ठाउँमा हामीले हेडर्स राखेको छ त्यो हेडरलाई निकालेर त्यो ठाउँमा चाहिँ हामीले बास इन्सर्ट गरेर अनि त्यो स्क्याफोल्डिङलाई सपोर्ट गर्छौँ। अनि पछि हाम्रो स्क्याफोल्डिङको काम भइसकेपछि त्यो बासलाई निकालेर अनि त्यो हेडरलाई फेरि रिप्लेस गरेर त्यसलाई मोटारले फिक्स गरिदिन्छौँ। It is desirable to provide about 25 mm thick expansion joint after every 30 to 45 meter length of wall. To protect the mortar joints from atmospheric action, they should be covered by rendering coat of plaster immediately after construction. Expansion joints provide गर्नुपर्छ to avoid any overstressing in the material. अनि त्यही अघि मैले भने जस्तै मोटारको जोइन्ट्सको मोटार र प्लास्टरको बन्डिङको लागि हामीले त्यो प्लास्टर अलि वेट भएको बेलामा चाहिँ प्लास्टरिङ गर्छौँ। त्यो मोटार अलि वेट भएको बेलामा चाहिँ हामीले प्लास्टरिङ गर्छौँ। यो थियो जनरल प्रिन्सिपल्स अफ ब्रिक मेसनरी। अब यहाँ चाहिँ त्यो ब्रिक मेसनरीकै जनरल प्रिन्सिपल्समै क्वालिटी अफ ब्रिक्स एन्ड मोटारको बारेमा लेखेको छ। Quality of brick. Strength of brick depends on the nature of available soil used for brick and technique adopted for manufacturing the brick, dye molding and burning. The strength of brick masonry primarily depends upon the type and class of brick. Basic compressive strength भनेको 35, 70, 140 kg per centimeter square. यो त्यति चाहिँदैन तपाईहरुलाई। ल हेलो हेलो हुनुहुन्छ हुनुहुन्न कतिजना हुनुहुन्छ हौ? हजुर म्याम। के भयो अल्छी लाग्यो क्या हो सबैजनालाई?
हेलो हल्का हल्का थ्योरी छ अब त्यो त पुरै सब्जेक्टै थ्योरी हो भाइ म के गरौँ ल अब अगाडि बढ्न अगाडि म अटेन्डेन्स लिइहाल्नु न त है आधा क्लास भइसकेछ कति 22 अघि 24 भएको थियो अहिले फेरि 22 भइसकेछ सिभिल 3 है तपाईँहरू हजुर म्याम 97 Present, ma'am. 98 99 प्रेजेंट मैम 100 101 102 प्रेजेंट मैम 103 4 5 6 7 8 ल 102 के हो भक्कर अटेन्डेन्स लिए गइदियो 8 9 10 प्रेजेंट मैम 11 12 13 14 15 16 Present, ma'am. कति 16. 17 present ma'am 18 Present, ma'am. 19 20 Present, ma'am. 21 22 23 24 25 प्रेजेंट मैम 26 प्रेजेंट मैम 27 28 29 30 प्रेजेंट मैम 31 32 33 34 Present, ma'am. 35 35 36 37 Present, ma'am. 38 39 40 present ma'am 41 present ma'am कति योगेशको 140 हो 41 140 present ma'am 42 कसको 141 42 present ma'am 42 मैम 133 प्रेजेंट है ल 44 मैम 110 त प्रेजेन्ट छ नि 35 प्रेजेंट छ 44 मैम Present, ma'am. 45
46 44 सम्म Ma'am, होला छैन ma'am, म्याम 44 सम्म मात्र हो। म्याम 115 पनि प्रेजेन्ट छ 44 सम्म मात्रै ल होला 110 प्रेजेन्ट छ नि म्याम ल म्याम म्याम 100 107 नै 110 प्रेजेन्ट प्रेजेन्ट छ छ ल म 115 प्रेजेन्ट भएको भन्छु है हस् म्याम 97 99 102 110 115 116 म्याम 107 117 प्रेजेन्ट 118 120 125 126 130 34 37 40 41 43 44 कसैको छुट्या छ 115 म्याम म्याम 107 114 मैम 115 प्रेजेन्ट म्याम 125 पनि म्याम प्रेजेन्ट 115 भनिसके भाइ ए। भनिसके मैम 133 म्याम 107 मैम 127 मैम 135 अनि मैले 140 अटेन्डेन्स भनिरहेको बेलामा चाहिँ तिमीहरू के सुतिरहेको थियौ एकै मिनट है हेलो हेलो आवाजै आएन हेलो आवाजै आएन हेलो हेलो भन्नु मैम 127 127 भइसक्यो मैम 114 114 भइसक्यो त भाइ नेट गएर छ के ल 133 133 भएको छैन एकछिन जानी चाहिँ होइन है फेरि यहाँ क्लास चाहिँ कन्टिन्यू हुन्छ 135 म्याम हेर्दिन म्याम 42 को लाइन गयो रे भइसक्यो 25 जना 142 को भए आथ्यो रे गयो 142 अनि के गरिरहेको थियो भाइ मैले अघि 142 भन्दा ल भयो ल अब अटेन्डेन्स पनि भयो अब त झ्याउ लाग्दैन होला नि ल है नेक्स्ट टपिकमा आऊ स्टोन मेसनरी स्टोन मेसनरीको टेक्निकल टर्म्सहरू है अब नेचुरल बेड कोर्स बेड हार्टिङ फिलिङ जोइन्ट क्योन्स त मैले लास्ट क्लासमा तपाईँहरूलाई भनिसकेको थिएँ ब्रिक मेसनरीमै यो सबै त आई डोन्ट थिङ्क मैले रिपिट गर्नुपर्छ होला है अब यहाँदेखिको जुन यो टर्म्सहरू छ यो चाहिँ सबैजनाले राम्रोसित हेरौँ है ल थ्रु स्टोन भनेको चाहिँ अब एउटा स्टोन मेसनरीमा थ्रु आउट दि थिकनेस अफ दि वल जुन हामीले एउटा स्टोन प्लेस गर्छौँ त्यसलाई चाहिँ थ्रु स्टोन भनिन्छ है त्यसलाई बन्ड स्टोन पनि भनिन्छ थ्रु आउट द थिकनेस अफ दि वल जुन स्टोन हामीले प्लेस गर्छौँ त्यसलाई चाहिँ थ्रु स्टोन भनिन्छ स्टोन प्लेस राइट अक्रस द वल एट रेगुलर इन्टरभल विथ नो पोरस प्रपर्टी these stones keep both face and back connected of the wall securely held together right plinth course topmost course of masonry provided at plinth level is known as plinth course यो सेक्सनल भ्यू जुन छ एउटा बिल्डिङको यो फिगरलाई हेर्नु भयो भने यो जुन प्लिन्थ लेभल हो
यहाँ प्रोभाइड गरिएको कोर्सलाई चाहिँ प्लिन्थ कोर्स भनिन्छ. स्ट्रिङ कोर्स. It is the continuous horizontal course of masonry generally provided at every floor or seal level. Thus, course remains projected from the face of the wall. यो भनेको चाहिँ जुन हाम्रो यो सील लेभलमा प्रोभाइड गरिएको कोर्स हो त्यसलाई चाहिँ स्ट्रिङ कोर्स भनिन्छ. यो सील बुझ्नु पर्यो सबसे पहिला. सील लेभल भनेको चाहिँ त्यो लेभल हो जुनमा चाहिँ हामीले ठ्याक्क विन्डोको ओपनिङ विन्डोको लेभललाई चाहिँ सील लेभल भनिन्छ. ग्राउन्डबाट विन्डोको फ्लोरबाट विन्डोको लेभल लाई चाहिँ सी लेभल भनिन्छ. या तपाईहरुले देख्नु भयो होला बिल्डिङहरु कन्स्ट्रक्ट भएको ठाउँमा एउटा कङ्क्रिटको ब्यान्ड प्रोभाइड गरिएको हुन्छ नि बीचमा. यही हो स्ट्रिङ कोर्स भनेको चाहिँ है. कोर्बल. It is the projection provided on the inside face of the wall by projecting one or more courses of stones. कोर्बल भनेको चाहिँ हाम्रो इन्टरनल साइडमा कर्नर्समा प्रोभाइड गर्ने यो कोर्स हो. यो चाहिँ आर्टिस्टिक एस्थेटिक पर्पसेसको लागि प्रोभाइड गरिन्छ. यो फिगरमा हेर्नुभयो भने यो जुन यहाँ प्रोभाइड गरिएको छ यसैलाई कोर्बेल भनिन्छ. जुन भित्र एउटा कोठा भित्र कर्नर्समा प्रोभाइड गरिएको हुन्छ त्यसैलाई कोर्बेल भनिन्छ. Thresholds. The arrangement of steps provided from ground level to reach the plinth level on external doors and veranda is known as threshold. यो ग्राउन्ड लेभल भयो. फिगर हेर्नुस् यो ग्राउन्ड लेभल भयो अनि यो प्लिन्थ लेभल भयो. ग्राउन्ड लेभलबाट प्लिन्थ लेभलसम्म पुग्नको लागि जतिवटा स्टेप्स प्रोभाइड गरिएको हुन्छ त्यो स्टेप्सहरुलाई चाहिँ थ्रेशोल्ड भनिन्छ. हेलो थ्रेशोल्ड सम्म बुझ्नु भयो. हेलो हेलो हजुर म्याम. हजुर म्याम. हजुर. यो जुन सेक्सनल ड्राइङ छ यो बिल्डिङको यसमा चाहिँ तपाईलाई चाहिने भरको यो बिल्डिङमा भएको सबै कम्पोनेन्ट्सहरु देखाइरहेको छ है. ल नेक्स्ट cornice. It is the molded course of masonry having large projection. Cornice भनेको यो भयो. It may be provided at the junction of a wall and ceiling or near of the building. Ceiling र wall को junction मा provide हुने यो projection लाई चाहिँ cornice भनिन्छ. Weathering. It is the beveled top surface of stone, seal, cornice and coping. Stones are beveled at the top surface in a sloping way
to allow easy flow of rain and of rainwater. यही coping. It's like coping भनिन्छ. यही bevel top लाई चाहिँ weathering पनि भनिएको छ. Throating. It is the grooved form at the underside of the cornice, seal and coping stone. These grooves help to throw away rainwater. यो throating भनेको चाहिँ यहाँ यो seal लेभलमा नत्र भए यो यसको यो कोपिङको मुनि यो जति पनि पानी ड्रिप भएको हुन्छ त्यो सबैलाई चाहिँ बाहिर फाल्नको लागि सजिलो होस् त्यही भएर चाहिँ यो थ्रोटिङ प्रोभाइड गरिएको हुन्छ. Spals are the stone chippings. स्टोन्सहरू त हामीले चाहिएको शेपमा कहिले पनि पाउँदैनौँ हैन. ठुलो ठुलो रक्सहरूलाई चाहिँ हामीले ब्रेक डाउन गर्नुपर्छ अनि हामीले डिजायर्ड शेपमा डिजायर्ड साइजमा चाहिँ हामीले त्यसलाई ब्रेक डाउन गरेर त्यसलाई ह्यामर र चिजलले भाँची भाँची निकाल्छौँ. अब त्यो भाँच्दाखेरि कहिले पनि एउटा एकचोटि भाँच्दाखेरि अलिकति चिपिङ्स निक्लेर हैन त्यो चिपिङ्सलाई चाहिँ हामीले स्प्याल्स भनिन्छ. अब यो स्प्याल्स भनेको चाहिँ हामीले फिलिङ्समा युज गर्छौँ. मोटारमा पनि युज हुन्छ एग्रिगेट्सको रूपमा. हामीले यो स्प्याल्सलाई मोटारको रूपमा नि युज गर्न मिल्छ या एम्प्टी स्पेसेसलाई भर्नको लागि पनि हामीले यो स्प्याल्सलाई युज गर्न सकिन्छ. ग्याबल. ग्याबल भनेको के हो? इट इज द ट्रायंगुलर शेप्ड मोटार provided at the end of the sloped roof. Triangular shaped masonry provided at the end of the sloped roof. अनि molding. Moldings भनेको चाहिँ ornamental features हुन् जुन चाहिँ हामीले अब हाम्रो कोठाको हाम्रो घरको एस्थेटिक पर्पसेसको लागि युज गरिन्छ. जस्तो कि अब पंखाको वरिपरि भएको त्यो प्लास्टर अफ प्यारिसले बनाएको फुलहरू फुलपात डिजाइन डेकोरेसनहरू हुन्छ नि त्यो एक्स्ट्रा डेकोरेसन त्यसलाई चाहिँ मोल्डिङ्स भनिन्छ. Next. Frieze course is the course of stone masonry provided above the cornice. It is generally kept flush with the wall and may have architectural moldings from appearance point of view. Blocking course is the course of stone masonry provided above the cornice to hold down the cornice against an overturning. It also adds appearance of structure. ब्लकिङ कोर्स र फ्रिज कोर्स भनेको दुईटै कोर्नाइसको माथि प्रोभाइड गरिन्छ. कोर्नाइस भनेको हाम्रो यो पोइन्ट भयो यो प्रोजेक्सन भयो जुन वल र सिलिङ नजिक दिन्छ. यही नजिक भएको कोर्सलाई चाहिँ हामीले फ्रिज कोर्स भन्छौँ. Lacing course. It is the course of ashlar masonry or coarse rubber masonry provided on top of uncoarse rubber masonry using small size cone. यो त्यति नगरे नि हुन्छ तपाईहरुले. यसमा मेन भनेको ज्याब र रिभिज हो. ज्याब भनेको चाहिँ vertical size of a finished opening for doors, windows and fireplaces. जुन हामीले ओपनिङ्सहरू प्रोभाइड गर्छौँ हामीले अब आजकलको मोडर्न हाउसेसमा चाहिँ ओपनिङ्सहरू छोड्छौँ हैन. विथ द हेल्प अफ लिन्टल्स हामीले ओपनिङ क्रिएट गर्न मिल्छ जसमा चाहिँ हामीले पछि डोर्स र विन्डोज फ्रेम्सको हेल्पले फिक्स गर्छौँ. पुरानो जमानामा हामीले के गर्थ्यौँ ज्याब्स ठुलो ठुलो स्टोन्सहरू राख्थ्यौँ vertically standing stones राख्थ्यौँ जसमा चाहिँ हामीले पछि डोर्स र विन्डोज लगाउँथ्यौँ है. Reveals.
These are exposed vertical surfaces left on the sides of an opening after the door or window frame had been fitted in position. Reveals भनेको चाहिँ बाहिरपट्टिको एक्सपोज्ड vertical surface हो जुन चाहिँ झ्याल ढोकाको फ्रेम राखिसकेपछि चाहिँ हामीले देख्न सक्छौं। यहाँ देख्न सकिन्छ। यो भनेको ज्याब भयो। यो फुल लेन्थको हामीले यहाँ ढुङ्गा राखिदियो त्यसलाई ज्याब भनिन्छ। अनि यतापट्टिबाट हेर्यो भने यो जुन सर्फेस देखिन्छ त्यसलाई चाहिँ रिभिल भनिन्छ। यो झ्यालको एक्सपोज्ड पार्टलाई चाहिँ रिभिल भनिन्छ। है यो भनेको सी लेभल भयो। यो माथि भनेको लिन्टल भयो। झ्याल र ढोकाको लिन्टल लेभल भनेको सेमै हुन्छ। ल मटेरियल्स युज्ड इन स्टोन मेसनरी के मटेरियलहरु युज हुन्छ त स्टोन र मोटार युज हुन्छ। स्टोन भनेको हाम्रो स्टोनको प्रपर्टिज के हो? इट शुड बी हार्ड, durable, tough and sound. It should be free from any cavities, free from sulfides, holes, decay, weathering हुनु भएन हैन, soft material हुनु भएन, cracks हुनु भएन. Stone unit should be obtained by quarrying large massive rocks and not by breaking small size boulders. राउन्ड फेस बोल्डर्सहरूलाई चाहिँ ब्रेक गरेर हामीले स्टोन युज गर्नु भएन। हामीले लार्ज साइज रक्सहरूलाई चाहिँ ब्रेक गर्नुपर्छ। यो स्टोन मेसिनरीमा युज हुने स्टोन्स एक्वायर गर्नको लागि। अनि यो रक्सहरू चाहिँ इग्नियस, सेडिमेन्ट्री र मेटामर्फिक रक्सहरू हुन्छन् जुन हामीलाई थाहा छँदैछ। ल नेक्स्ट मटेरियल युज हुने स्टोन मेसिनरीमा भनेको मोटार हो। मोटार भनेको हाम्रो तीन टाइपको हुन्छ। तीन टाइपको हुन्छ, सिमेन्ट मोटार, लाइम मोटार र मड मोटार। मेनली हामीले युज गर्ने भनेको सिमेन्ट मोटार र मड मोटार हो। सिमेन्ट मोटारको हामीले रिटेनिङ वाल, सिमेन्ट मोटार युज गरेर जुन हामीले स्टोन मेसिनरी बनाउँछौँ त्यो हामीले मेनली युज गर्ने भनेको रिटेनिङ वाल। अनि यो बिल्डिङमा एस्थेटिक पर्पसेसको लागि युज हुने वालहरू हुन्। अनि जुन मड मोटार युज गरेर बनाउँछौँ या लाइम मोटार युज गरेर बनाउँछौँ त्यो भनेको हाम्रो बाउन्ड्री वाल हो। Generally, choice of mortar and its grade for binding masonry units is governed by several conditions such as type of masonry, situation of use, load intensity, degree of exposure to weather, bond and durability requirement and other specific consideration. भनेपछि यसको मतलब त्यही हो। अब कुन टाइपको मोटार हामीले युज गर्ने भनेको चाहिँ कस्तो टाइपको स्ट्रक्चर हामीले कन्स्ट्रक्ट गर्न लागेको छौँ, कुन टाइपको सिचुएसनको लागि हामीले स्ट्रक्चर बनाउन लागेको छौँ, त्यहाँको वेदर कन्डिसन्स कस्तो छ। पानी पर्ने ठाउँ हो भने हामीले मड मोटार बनाउन मिलेन हैन, गलेर जान्छ। त्यही भएर के अरे यो सिमेन्ट मोटारै युज गर्न मिल्यो पर्यो। त्यो सबैमा चाहिँ हामीले कुन टाइपको मोटार युज गर्ने भनेर डिपेन्ड गर्छ। ल बुझिरहनु भएको छ नि? हेलो बुझिरहेको छु म्याम। General principles that we should take care of before construction of masonry, stone masonry. सबसे पहिला त त्यही हो हाम्रो मटेरियलको प्रपर्टिज। मटेरियल राम्रो क्वालिटीको हुनु पर्यो, त्यही आउँछ सबसे पहिला त।
First point, the stone used should be strong, tough, hard, and should conform with specifications of work. Second, stone should be free from defects like cracks, flaws, cavities, veins, etc. The stone should be well watered before use so that they do not absorb water from mortar. अघि नै भनेको थियो सिमेन्ट मोटार युज गर्ने भए हामीले 1 घण्टा अगाडि पानीमा भिजाएर राख्नु पर्यो मड मोटार युज गर्ने भए हामीले भिजाएर राख्नु परेन थर्ड all stones should be laid on their natural bed यो कुरा चाहिँ ध्यान राख्ने है यो कुरा हाम्रो ब्रिक मेसनरीमा युज हुँदैन थियो किनकि ब्रिक मेसनरी भनेको हाम्रो रेगुलर शेपको हुन्छ सबै ब्रिक्सहरू हैन त्यही भएर त्यसमा त्यति हामीले ध्यान राख्नु पर्दैन यसमा हामीले यो कुरा ध्यान राख्नु पर्छ किनकि हाम्रो सबै स्टोनहरुको नेचुरल बेड डिफरेंट हुन्छ त्यही भएर सबै स्टोन्सहरु चाहिँ हामीले तिनीहरुको नेचुरल बेडको अकर्डिङ हामीले ले गर्नुपर्छ Stones to be used should be dressed properly according to the type of masonry. अब dressed properly भनेपछि के बुझ्छौं भन्नुस् त कसलाई थाहा छ कसले भन्न सक्नुहुन्छ Stones to be used should be dressed properly according to the type of mortar यसको मतलब के हो ड्रेस प्रॉपर्ली भनेपछि त्यो ढुङ्गालाई हामीले लुगा लगाइदिने यसको स्ट्रक्चर अनि शेप एन्ड साइज मिलाउने हो त्यो ढुङ्गालाई चाहिँ राम्रोसित च्याम्फर गरिकिन हाम्रो डिजायर शेपमा लिएर आएर चाहिँ बल्ल प्लेस गर्ने हैन Proper bond should be maintained. Formation of vertical joints should be avoided. Similar to brick masonry, vertical joints यसमा पनि अभोइड गर्नुपर्छ किनकि vertical joints बन्यो भने weakest plane हामीले आफैले नै क्रिएट गरेर दिने भयो No tensile strength should be allowed to develop in masonry. Compressive strength मात्र हुनुपर्छ टेन्साइल हुनु हुँदैन Masonry work should be raised uniformly so that non-uniform distribution of load on foundation is avoidable. Broken stones, small pieces and chippings should not be used for facing and backing. However, it can be used for hearting. अघि मैले भने जस्तै जुन हाम्रो स्पेल्सहरु हुन्छन् जुन स्टोन चिपिङ्सहरु हुन्छ मसिनो पार्ट्सहरु स्टोन्सको त्यो सबै हामीले चाहिँ फेसिङ या ब्याकिङ जुन हाम्रो देखिने पार्टहरु हुन्छ एक्सटर्नल र इन्टर्नल फेसहरु तिनीहरुमा चाहिँ राख्न मिल्दैन तर हामीले भित्र voidsहरुलाई फिल गर्नकोमा या मोटारमा चाहिँ हामीले युज गर्न मिल्छ Facing and backing of the wall should be well bound by through stone. Through stone हामीले प्रोवाइड गर्नुपर्छ बीच-बीचमा Through stone भनेको के facing throughout the thickness of the wall हामीले एउटा स्टोनलाई राखिदिने Through stone should be laid in staggered in successive courses. The center to center distance between them should not exceed 1.5 meter. भनेपछि 1.5 meter को distance मा चाहिँ हामीले एउटा through stone राख्नु पर्छ है The mortar to be used for the work should be of proper quality and proportion. Mortar work must be done in mud mortar, lime mortar or cement mortar. त्यो कुन कन्डिसनमा हामीले युज गर्ने त्यसको हिसाबले हामीले मोटार चुज गर्छौं Quoins used to form the jab for windows, doors and other openings should be of the full height of the course. यसको मतलब के जति हाइटको हामीले ढोका या झ्याल हामीले त्यहाँ प्रोवाइड गर्न लागेको छ त्यति नै फुल हाइटको चाहिँ हाम्रो त्यो ज्याब हुनुपर्छ त्यो भन्दा बढी नै हाइटको हुनुपर्छ ताकि पुराका पुरा फ्रेम त्यसमा अटाओस् त्यो आधा आधा गरेर राख्न मिल्दैन Vertical surfaces of the wall should be constructed perfectly in plumb. They should be frequently checked. Vertical surfaces चाहिँ हरेक चोटी चेक गरिराख्नु पर्छ
Joints in stone masonry should be properly filled with mortar and stone chippings. अलिकति पनि void चाहिँ हुनु भएन. When it is required to raise new construction over the old and dry one, it should be well cleaned and wetted before starting construction. त्यो त थाहा भएकै कुरा हो. कुनै पनि चिज कन्टिन्यू गर्दाखेरि ओभर द पिरियड अफ सम टाइम हामीले त्यसलाई राम्ररी सफा गरेर त्यसलाई राम्ररी क्लिन गरेर त्यसमा पानी हालेर फाइन पार्टिकल्स पनि नहोस् राम्ररी सफा गरेर चाहिँ हामीले काम कन्टिन्यू गर्छौँ. Double scaffolding should be adopted to carry out stone masonry construction at high level. अब ब्रिक मेसनरीमा हामीले सिंगल स्क्याफोल्डिङ युज गरेर चाहिँ हामीले हायर हाइटको काम गरिरहेको थियौँ. यहाँ चाहिँ हामीले डबल स्क्याफोल्डिङ युज गर्छौँ. किनकि हाम्रो मटेरियलको वेट पनि बढी हुन्छ. हामीले मटेरियल मान्छेको लागि मात्र हैन मटेरियलको लागि पनि स्क्याफोल्डिङ युज गर्छौँ. त्यही भएर the exposed joints of masonry should be properly pointed by cement mortar or lime mortar by ranking them first to the depth of about 2 centimeters. यो भनेको चाहिँ जुन हाम्रो त्यो ढुङ्गा बाहेकको त्यो मोटारको पार्टहरू हुन्छ त्यसलाई चाहिँ हामीले प्रपरली पोइन्ट गर्नुपर्छ. पोइन्ट गर्नु भनेको के हो भनेपछि जुन मेसनरी वर्क हुन्छ नि मेसनरी वर्कमा हाम्रो दुईटा मेन कम्पोनेन्ट्स भयो. या त इट्टा अनि स्टोन या त मोटार. अब मोटारको पार्टहरूलाई चाहिँ हामीले राम्ररी हाइलाइट गर्नु पर्यो. त्यो हाइलाइट गर्नलाई चाहिँ पोइन्टिङ भनिन्छ है. ब्रिक मेसनरी छ अनि ब्रिक मेसनरीमा हामीले अब त्यसलाई प्लास्टरिङ गरेन भने ब्रिक पार्ट्सहरू एक्सपोज भयो हैन. ब्रिक पार्ट्स एक्सपोज भएपछि हाम्रो जुन त्यो ब्रिकहरूको बीचमा जुन त्यो भर्टिकल र हरिजोन्टल जोइन्टहरू छन् त्यसमा जुन मोटार छ नि त्यसलाई राम्ररी हामीले फिनिसिङ दियौँ है त्यसैलाई पोइन्टिङ भन्छ. सिमिलरली यहाँ हाम्रो स्टोन मेसनरीमा पनि मोटार एक्सपोज हुन्छ. स्टोन मेसनरीमा त हामीले जेनरली प्लास्टरिङ काम गर्दैनौँ. किनकि स्टोनको आफ्नै नेचुरल लुक हुन्छ हैन. नेचुरल लुक हुन्छ राम्रो देखिन्छ. अनि धेरैजना मान्छेहरूले आफ्नो घरमा स्टोन मेसनरी लगाउँछन् यही कारणले किनकि त्यो नेचुरल प्लिजिङ लुक हुन्छ. त्यही भएर स्टोन मेसनरीको काम पनि गराउँछन्. त्यही भएर चाहिँ हामीले के गर्छौँ त जुन त्यो मोटारको पार्ट हुन्छ मोटारको पार्टलाई चाहिँ राम्रोसित पोइन्टिङ गरिकन हामीले त्यसलाई फिनिसिङ दिनुपर्छ भनेको हो. क्युरिङ सुड बी डन फर 3 to 4 weeks. अब मोटारले आफ्नो स्ट्रेन्थ अचिभ गरोस् त्यही भएर क्युरिङ चाहिँ 3 to 4 weeks हामीले गर्नुपर्छ. ब्रिक मेसनरीमा हामीले 10 दिनसम्मको टाइम दिएको थियो. स्टोन मेसनरी भएर हामीले अलमोस्ट डबल द टाइम हामीले यहाँ क्युरिङको लागि दिनुपर्छ है. ल आजको लागि यति नै गरौँ है. हेलो